हाम्रो घरबाट देखिने 5 खाल वडा नम्बर 2 को तिनकुने बजार त्यो पारीको त्यो छेउको महेश आचार्यको घर, त्यहाँबाट अलिकति माथि र यो पहेँलो घर देखिएको ठ्याक्कै जक्सन तिनकुने पारी देखिएको यो लाम्डी भन्छ, त्यो चाहिँ वडा नम्बर 3 पर्छ। अनि माथि त्यो देखिएको केराघारी भन्छ। अनि यतापट्टि यो घाम डुबेको ठ्याक्कै डुबेको ठाउँ नेरीको देब्रेपट्टि धुलीखेल, दायाँपट्टि बनेपा पारीपट्टि चाहिँ। अनि फेरि यहीँ आएर यो प्लटिङ चाहिँ हाम्रो घर छेउकै हो, मेरो जग्गासँग जोडिएको प्लटिङ। अनि यो पारीपट्टि देखिएको तरकारी खेतीहरू अनेकोट यो बगाल्डी भन्छ यसलाई। पल्लो उतो अलिअलि धुलो उडेको ठाउँ जस्तो देखिएको स्कुल एरिया द्वारेडी, त्योभन्दा पल्लो त्यो छेउको टाँगेडी यस्तै छ। अनि फेरि यही प्लटिङमा आएर तल यहाँ गाउँका यहाँ एकजना भाइ बाख्रा चराउँदैछन्। पारी देखिएको त्यो लामो लामो जस्ताको टहर पहिला ठुलिएको पाखा भन्थ्यौँ हामी, अहिले धुर्पे डाँडा भन्दा रहेछन्। अनि ठ्याक्कै यो मुनिको त्यो धुर्पे डाँडा मुनिको यो आलु हरियो देखिएको बाट उतापट्टि सर्लक्कै यो अहिले आलु लगाएको यो हाम्रो खेत। अहिले पिच हुँदैछ यो बाटो धमाधम, हिजो अस्ति पनि काम भइरहेको थियो। अनि त्यसपछि यतापट्टि आएर यो बिचमा तल्लो अर्को बाटो, अनि यो अर्को यो पिच भइसकेको बाटो, यो त्यो देखिएको पहेँलो ट्याङ्की भएको मेरो घर यस्तै छ। यो 5 खाल वडा नम्बर 3, अनि त्यसपछि वडा नम्बर 2 पारीपट्टि, अनि वडा नम्बर 3 चाहिँ उताको पारी पनि पुग्यो। ल, जय होस् हामी सबै 5 खालवासी, सबै देशवासीको।